नमस्कार साथीहरू, कम्प्युटर आइटी च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस विशेष भिडियोमा तपाईहरुलाई म भिडियो अकाउन्टिङ सफ्टवेयरमा नेगेटिभ स्टोकमा वार्निङ अलार्म कसरी लगाउने, नेगेटिभ स्टोक जान कसरी नदिने, त्यसको लागि के गर्नुपर्छ हामीले भन्ने बारेमा यो भिडियो बनाउन गएको छु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र यस्तै नयाँ भिडियोहरु हेर्नको लागि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईहरुलाई जनपर्ने कुरा के हो भनेपछि नेगेटिभ स्टोक किन र कसरी आउँछ र वार्निङ अलार्म किन लगाइन्छ त्यसको लागि भन्ने कुराहरु रहेको छ। तपाईहरु कुनै व्यापारी हुनुहुन्छ अथवा कुनै व्यवसायी हुनुहुन्छ, तपाईहरुले कुनै सफ्टवेयर युज गर्नु भएको छ, जस्तै भिडियो अकाउन्टिङ सफ्टवेयर, टेली लगायतका अन्य थुप्रै सफ्टवेयरहरु युज गर्नु भएको छ। त्यो अवस्थामा तपाईहरुको गोदाममा भएको स्टोक र तपाईहरुको कम्प्युटरमा म्यानुअली राखेको स्टोक कहिलेकाहीँ नमिल्न पनि सक्छ। कहिलेकाहीँ गोदाममा सामान हुँदाखेरि कम्प्युटरमा राखेको सामानको हिसाब नपनि मिल्न सक्छ। त्यसकारण तपाईहरु नेगेटिभ स्टोक बेच्न नपाऊ भन्नको लागि यो हो। त्यसकारण तपाईहरुले बुझ्नुपर्ने कुरा यति हो कि नेगेटिभ स्टोक जान नदिनको लागि वार्निङ अलार्मको युज गरिन्छ र हामी युज कसरी गर्ने भन्ने बारेमा भिडियो अन्तिमसम्म हेर्नु होला है त। म भिडियो अकाउन्टिङ सफ्टवेयरलाई खोल्छु। खोलिसकेपछि यहाँनिर हाम्रो त्यसको लागि पहिला हामीले सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङमा एडमिनिस्ट्रेसन अप्सनबाट यहाँनिर कन्फिगरेसन अप्सनमा यहाँनिर हाम्रो वार्निङ अलार्म भन्ने अप्सन रहेको छ। यहाँनिर वार्निङ अलार्म भन्ने अप्सन रहेको छ। तपाईले देख्न सक्नुहुन्छ टपको सेकेन्डमा तपाईहरु देख्न सक्नुहुन्छ नेगेटिभ स्टोक। नेगेटिभ स्टोकमा यहाँनिर नो एक्टिभ रहेको छ। यहाँनिर हामीले डन्ट अलो गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले सेभ गर्नुपर्ने हुन्छ। अब हामीले सेभ गरिसकेपछि हामीले कुनै सामानलाई ट्रान्ज्याक्सन अथवा सेल गर्नुपर्ने हुन्छ। सेल गर्नुपर्ने हुन्छ हामीले एड गरेर। यहाँदेखि हामीले कुनै पार्टीको नाम अलिताल राखेका छौं। हामीले अलिताल पार्टीको नाम राखेका छौं र यहाँनिर न्यारेसन के छैन। हाम्रो बुक भन्ने आइटम तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर स्टोक नेगेटिभ स्टोकमा केही पनि छैन। यहाँनिर 000 छ। तपाईहरु यहाँनिर कुनै एउटा सामान बेच्न चाहनु भएको छ, तपाईहरु यहाँनिर अलार्म आइसक्यो। वार्निङ अलार्म भन्नेबित्तिकै यही हो कि वार्निङ अलार्म यसैलाई नै भन्ने गरिन्छ। खासमा हुन पनि यही हो वार्निङ अलार्म। नेगेटिभ स्टोक भनेको छ यहाँनिर आइटम नेगेटिभ स्टोक अफ द आइटम बुक इज गोइङ नेगेटिभ स्टोक। यो सामान बिक्री गरेपछि तपाईहरुको नेगेटिभ स्टोक आउनेछ भन्न खोजेको हो। यति नै हो नेगेटिभ स्टोकको बारेमा भन्नु पर्दाखेरि। साथीहरु, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र यति भन्दै अब आउने भिडियो तपाईहरु हेर्दै जानु होला र त्यसको लागि धन्यवाद।